नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, भौतिक संरचना निर्माण गर्न ढुङ्गा, बालुवा, गिटी पक्कै पनि आवश्यक पर्छ। यी निर्माणसँग सम्बन्धित कच्चा पदार्थको उत्खननबाटै हामीले आवास, सडक, पुल लगायतका संरचना तयार गर्छौं। यो स्वाभाविक नै हो। यी कच्चा पदार्थ तपाई हाम्रै वरपरका नदी, खोलाबाटै प्राप्त हुन्छ। तर क्रसर उद्योगको नाउँमा पर्यावरणलाई नै ध्वस्त पार्ने गरी उत्खनन हुने गरेका छन् देशभरि। प्राकृतिक विनाश गर्ने गरी देशभर सञ्चालित यस्तै अवैध क्रसर उद्योग बन्द गराउन गृहले पत्रचार गरेको छ। अवैध क्रसर उद्योगको विषयमा गृहको पत्र मध्य प्रदेशको महोत्तरीमा पनि पुगेको छ। के गृहको पत्र अनुसार महोत्तरीमा पनि अवैध क्रसर उद्योगहरू बन्द होलान्? महोत्तरीमा अवैध क्रसर उद्योग धन्दाको नाली बेली देखाउने छौं आजको खबर भित्रको खबरमा। जब नयाँ गृहमन्त्री आउँछन् तब देशभर सञ्चालित क्रसर उद्योगको विषयमा चर्चा चलिन्छ। पछिल्लो समय गृहमन्त्रीमा रवि लामिछाने आएसँगै फेरि क्रसर उद्योगको विषयमा स्थानीय प्रशासन तातेका छन्। यस्तै तातेको छ महोत्तरीको स्थानीय प्रशासन पनि। लामो समयसम्म तैचुप मैचुप रहेको महोत्तरी प्रशासनले फेरि अवैध क्रसर उद्योगहरूको नालीबेली खोतल्दैछ। कति छन् त्यस्ता अवैध क्रसर उद्योगहरू महोत्तरीमा? महोत्तरीमा 101 अवैध क्रसर उद्योग, निर्बाध रूपमा नदी दोहन कानुनलाई नै चुनौती। महोत्तरीमा रहेका यी 117 क्रसर उद्योगमध्ये 101 अवैध क्रसर निर्बाध रूपमा सञ्चालन भइरहेका छन्। यसअघि यसै गरी सञ्चालन भइरहेका यी अवैध उद्योगको विषयमा कोही कसैले चासो देखाएका थिएनन्। स्थानीय प्रशासन र स्थानीय सरकारका जिम्मेवारहरू तैचुप मैचुप थिए। क्रसरका सञ्चालकहरूले शक्ति र सत्ताको आडमै धमाधम नदीजन्य वस्तु उत्खनन गरेर करोडौं कमाउँदै थिए। तर गृहले पछिल्लो समय देशभर सञ्चालित यस्ता क्रसर उद्योग बन्द गराउन परिपत्र गरेपछि भने महोत्तरीका जिम्मेवारहरूको कानमा बतास चल्यो। केन्द्रको निर्देशनपछि अवैध क्रसर उद्योगहरू सञ्चालनमा रहेको सरकारी अनुगमनमा भेटियो। अनुगमनमा भेटिएका यी 101 वटा अवैध उद्योग बन्द गराउन निर्देशन दिएका छौं भन्छन् महोत्तरी जिल्ला समन्वय समितिका प्रमुख सुमन कुमार कण। यसबाट अवैध देखिएका क्रसरहरूको एउटा नीति नियम अनुसार त्यसलाई नियमन गर्नेतिर हामी अग्रसर भएका छौं। हामीले अनुगमन गर्यौं। यसको क्रममा त्यहाँ देखिएको विभिन्न कुराहरूको बारेमा जहाँ देखियो कमी कमजोरीको उसमा पत्रचार गरेका छौँ र त्यसलाई नियम सङ्गत आउनलाई हामीले आह्वान गरेको छौँ। त्यो अनुसार भएन भने नियम विपरीत भएकोलाई स्थानीय निकाय सहकार्य गरी ती क्रसरहरूलाई बन्द गराउनेछौँ। क्रसर सञ्चालकहरूले महोत्तरीका रातो बाँके, मर्हा जङ्गाहा र सोनी खोलामा नदीजन्य वस्तुको दोहन गर्दै आएका छन्। यस जिल्लाको गौसला र भङ्गाहा नगरपालिकामा अवैध रूपमा क्रसर उद्योग सञ्चालन हुँदै आएका हुन्, जहाँ सञ्चालकहरूले मापदण्ड विपरीत नदीजन्य पदार्थ स्काभेटर लगाएर उत्खनन गर्दै आएका छन्। निर्बाध रूपमा नदीजन्य वस्तुको दोहन गरी करोडौंमा बिक्री वितरण गर्दै आएको यिनै दृश्यहरूबाटै छर्लङ्गै हुन्छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जारी गरेको ढुङ्गा, गिटी, बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 अनुसार यसरी क्रसर उद्योग सञ्चालन गर्न पाइँदैन। जहाँ बस्ती, मुख्य सडक मार्ग, विद्यालय, स्वास्थ्य संस्था क्षेत्र, खुला नदी, पुल, धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्वका स्थान र
वन क्षेत्रभन्दा टाढा रहनुपर्छ। 500 मिटरदेखि 2 किलोमिटर भित्र नदीजन्य पदार्थ उत्खनन र सङ्कलन गर्ने गराउने कुनै पनि कार्य गर्न पाइँदैन। तर यो मापदण्डको धज्जी उडाउँदै क्रसर सञ्चालकहरूले प्राकृतिक स्रोतको विध्वंस गर्दै आएका थिए। पर्यावरणलाई ध्वस्त पार्दै नदी क्षेत्रमा क्रसर सञ्चालकहरूले दिनरात बालुवा र ढुङ्गा निकालिरहँदा सडक मात्रै होइन, नदी छेउका बस्ती र जङ्गल समेत जोखिममा परेको छ। स्थानीय सरकारका जिम्मेवारहरूसँगको अघोषित मिलीभगतमा यस्तो दोहनको धन्दा भएको हो। महोत्तरीमा हाल यस्ता उद्योगहरू सञ्चालनमा रहे पनि तिनीहरूको मापदण्ड नपुगेको बताउँछन् घरेलु तथा साना उद्योग कार्यालय महोत्तरीका प्रमुख कृष्ण मिश्र। यस महोत्तरी जिल्लामा जम्मा क्रसर र बालुवा वासिङ सेन्टर गरेर 117वटा उद्योगहरू अभिलेखमा दर्ता भएको देखिएको छ, जसमध्ये 2072 साल पछाडि 4वटा उद्योग मापदण्ड पुरा भएर मात्र दर्ता भएको छ। अन्य उद्योगहरू 2072 जेष्ठ 31 गतेको मन्त्री परिषदको निर्णय औद्योगिक लगानी प्रवर्धनको नेपाल सरकारलाई भएको सिफारिसको आधारमा नयाँ वर्गीकरण गरिएको सेवा उद्योगको रूपमा बालुवा वासिङ वा प्रशोधन उद्योगको रूपमा अन्य उद्योगहरू दर्ता भएर सञ्चालनमा छन्, जसको मापदण्ड हाल आएर 2077 सालमा बालुवा प्रशोधन सम्बन्धी उद्योगहरूको मापदण्ड भनेर तोकिएको छ। घरेलु तथा साना उद्योग महोत्तरी भन्छ यी अधिकांश उद्योग सरकारी मापदण्ड अनुरूप छैनन्। अवैध रूपमा नदी तथा खोलामा सञ्चालन गरिएको छ, जसले वातावरण तथा विपद व्यवस्थापनको मापदण्डको बर्खिलापमा मात्रै गरेका छैनन्। उनीहरूले ढुङ्गा गिटी बालुवा उत्खनन गरी बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को पनि उल्लङ्घन गरेका छन्। महोत्तरीको रातो बाँके, मरहा जङ्गहा र सोनी खोलामा यस्ता उद्योगहरू अवैध रूपमा खोलिएका छन्। जिल्लाको बर्दिवास, गौसला र भङ्गाहा नगरपालिकामा यिनै क्रसर उद्योगहरू निर्बाध रूपमा नियम विपरीत सञ्चालन भइरहेका हुन्। यो क्षेत्र चुरेको संवेदनशील भूभाग हो। चुरे संरक्षणका लागि सरकारी परियोजनाहरू पनि सञ्चालनमा छन्, तर यही संवेदनशील क्षेत्रमै क्रसर सञ्चालकहरूले नदी दोहन गरिरहेका छन्। नदीजन्य क्षेत्रको ढुङ्गा गिटी र बालुवा उत्खनन नगर्न पटक पटक आग्रह गरे पनि पालिकाकै संरक्षणमा उत्खनन भएको बताउँछन् सागरनाथ वन विकास परियोजनाका रेन्जर राजकुमार पोखरेल। नउठाउनुस् भनेर पटक पटक हामीले जानकारी दिएको, तर ईश्वरपुर नगरपालिकाले के भने वन क्षेत्रभन्दा तलको उठाउने हो, त्योभन्दा माथि उठाउनु दिनु भनेर भनेको हो। हामीले पटक पटक सम्झाउँदा पनि कागज पत्र केही पनि छैन, उनीहरूले करको कुनै पनि केही कागजहरू बोकेको छैन। अनि उनीहरू चाहिँ के छन्, जबरजस्ती तरिकाले चाहिँ यसरी चुरे तथा चुरे संरक्षित क्षेत्रको खोला नदी दोहन गर्दै आएका क्रसर सञ्चालकहरूको पछिल्लो कदमले तर्सिएका छन्। शक्ति र सत्ताको आडमा प्राकृतिक स्रोत साधनको दोहन गर्दै आएका उनीहरूको रजगजमा कम्पन गएको छ। अनुगमन समितिले अनुमति नलिई सञ्चालन गरेको क्रसर उद्योग नवीकरण नगरेका र आयोजना निर्माणका लागि अनुमति लिएर आयोजना सम्पन्न हुँदा समेत सञ्चालनमा रहेका क्रसर उद्योगलाई तत्काल बन्द गर्ने परिपत्र गरेको छ। ढिलै भए पनि जिल्लामा मापदण्ड विपरीत तथा नवीकरण नभएका यस्ता क्रसर उद्योगका सञ्चालकहरूलाई सोमबारदेखि बन्द गर्न कडा निर्देशन दिएको छ। यद्यपि गृहको पत्र अनुसार स्थानीय प्रशासन र सम्बन्धित निकायहरूले यो क्रसर सञ्चालनको विषयलाई कसरी थानको लगाउँछन् त्यो भने भोलिका दिनमा थाहा हुँदै जाला। क्रसर उद्योगको आतंक महोत्तरीमा मात्रै होइन, देशभरको समस्या हो। पैसा र पहुँचवालाहरूले नै नदी छेउमा अवैध क्रसर उद्योग सञ्चालन गर्दै आएको तथ्य घाम जस्तै छर्लङ्गै छ। महोत्तरीमा पनि यस्तै भएको छ, तर जति पटक सरकारले अवैध क्रसर उद्योग बन्द गर्न भने पनि अहिलेसम्म कोही कसैमाथि कारबाही भएको छैन। तैपनि यस पटक गृहको निर्देशनले के महोत्तरीमा अवैध क्रसर उद्योग सञ्चालनहरूमाथि कारबाही होला? यही प्रसङ्ग जोड्नेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, क्रसर उद्योग सञ्चालन गर्ने हिम्मत जो कोहीले गर्न सक्दैनन्, पैसा र पहुँच हुनेहरूले मात्रै
हिम्मत गर्छन्, जसले नदी दोहन गर्न कानुन र पर्यावरणलाई नै पनि चुनौती दिन सक्छ। त्यस्तै शक्तिशाली मानिसहरूले पनि महोत्तरीमा 117 क्रसर उद्योग सञ्चालन गरेका छन्, जसमा 101 क्रसर उद्योग अवैधानिक रूपमा सञ्चालन रहेको सरकारी भनाइ छ। त्यसो भए त्यस्ता अवैध रूपमा खोलिएका दोहनकारी क्रसर उद्योग बन्द गर्ला त स्थानीय प्रशासनले? यो जग्गा गइदियो भने माछा सारो साल मासेर गइदियो भने हामी छोराछोरीले पढाउँछु खेल्दियो। देशभरका अन्य जिल्लामा जस्तै महोत्तरीमा पनि नदी दोहनको विषय नौलो होइन। यस अघिका दिनहरूमा पनि यस्तै गरी दोहन हुन्थ्यो नदीजन्य वस्तुको, जहाँ ठुलालाई चयन सानालाई एन भने जस्तै शक्तिशाली मानिसहरूले नै महोत्तरीमा पनि क्रसरको उद्योग चलाएका छन्, त्यो पनि कानुनलाई चुनौती दिने गरी। कानुनलाई चुनौती मात्र होइन, पर्यावरणको विध्वंस गरिएको छ हाक्काहाक्की। क्रसर उद्योगहरूले रात दिन नदीजन्य वस्तुको उत्खनन हुन्छ। सञ्चालकहरूले खोलामा दिउँसो होइन रातमा निकाल्छन् एक्साभेटरको प्रयोग गर्दै नदीजन्य वस्तु। जति बेला नदी क्षेत्र दुबईको सहर झै देखिन्छ रातमा भन्छन् स्थानीय उमेश राणा। अब यो खोला उत्खनन भन्दाखेरि कानुनी प्रक्रियामा छैन भन्छ, कानुनले दिँदैन भन्छ, तर यो 3 फिटको सट्टा 5 फिट होइन 15 फिटसम्म खाल्टो खनिरहेछ। जुन खोला उत्खनन भइरहेछ ठेक्का पनि लागेको छैन भन्छ। अस्ति हामीले डेलिगेसन मेयर कहाँ पनि पुगेका थियौँ र इलाका प्रहरी कार्यालय पनि पुगेका थियौँ र उहाँहरूलाई कल गर्दाखेरि उहाँहरू आउनुहुन्छ राति, तर उहाँहरू आउने बित्तिकै झापझुप बत्ती निप्छ, पुरै सुनसान हुन्छ, तर राति पुरै दुबई सिटी जस्तै हुन्छ। सबै खन्ने राति नै हो। र अर्को के चाहिँ ठेक्का पनि परेको र मेयरज्यूले पनि जिम्मेवारीपूर्ण रूपमा चाहिँ एउटा जवाब नदिएको कारणले जनतालाई चाहिँ अहिले आश्रित छ। जनताहरू चाहिँ एक आपसमा त्यसै डराइरहेको छ। खोला उत्खनन भइरहेछ, राति बाढी आउँछ, भोलि कटान हुन्छ, हरेक चिजले चाहिँ भुछे भइरहेछ। त्यसले गर्दाखेरि अब जनता डराइरहेछ। वर्षौंदेखि महोत्तरीमा यस्ता अवैध धन्दा चल्दै आएका थिए। यो धन्दा चलाउनेहरू सानातिना मान्छे होइनन्, ठुला शक्तिशाली मानिसहरू हुन्। उनीहरूले नै दिनमा मात्र होइन रातमा झनै धेरै उत्खनन गर्दै आएका छन्। बुधबार गृहको पत्राचारपछि स्थानीय प्रशासन कसिएको छ। स्थानीय प्रशासनले अवैध क्रसर उद्योग बन्द गराउँछ या गराउँदैन त्यो भोलिको दिनमा थाहा होला, तर क्रसर सञ्चालकहरू मापदण्ड अनुसार क्रसर उद्योग सञ्चालन गरिएको दाबी गर्दै आएका छन्। उनीहरू भन्छन् ईर्ष्या र बार्गेनिङ गर्ने गरिएको बताउँछन् उनीहरू। क्रसर उद्योगमा ठुला दलका नेताहरू पनि रहेको बताउँदै नगरपालिकाले तोकिदिएको मापदण्ड अनुरूप नै उत्खनन गरेको दाबी छ यी क्रसर व्यवसायीको। हो त्यो हेर्नुहोस्, अहिले त उत्खनन भइरहेको छैन। उत्खनन जुन भइरहेको थियो तपाईँहरूले अनुगमन गर्नुभयो होला, अनुगमन टोलीहरू पनि आउनु भएको थियो, हेर्नु भएको होला। मापदण्ड विपरीत यहाँ त मैले त देखिरहेको छैन। अब उता के छ कतो त्यो पनि मलाई थाहा भएन, तर अहिले खोला उत्खनन भइरहेको छैन। अहिले जुन छ तपाईँको यो एउटा तपाईँको भन्नुहुन्छ भने नि ईर्ष्या दोष मात्रै हो। यहाँ ईर्ष्या दोष मात्रै हो। तपाईँलाई पैसाले डिलिङ गर्न खोज्ने, म तपाईँलाई एकदम क्लियर कुरा गर्छु, पैसाले डिलिङ गर्न खोज्ने मेरोतिर नखनिदिनुहोस्। तपाईँको नम्री छ के छ तपाईँहरू बसेर कुरा। योभन्दा पहिले मै स्वयं उहाँ भएको तपाईँको हरिचन्द्र भएको नेपाली काङ्ग्रेसको, तपाईँको उहाँ भएको विनोदजी भएको नेपाली काङ्ग्रेसको, उहाँहरूले के भन्नुभयो भने बसौँ, मलाई राति बोलाएर भन्नुभयो। मैले भने हेर्नु दाइ ठिकै छ खनिराखेछ, आजको कुरा होइन, यो लकडाउनभन्दा पहिलेको कुरा हो। यो यहाँदेखि यतातिर खन्न भन्नुहोस्, योभन्दा यता नखनोस्, हामीहरू ल ठिक छ तपाईँहरूले भन्नुभयो त्यही हिसाबले जान्छ। यदि यो कुरा झुटो छ भने तपाईँले हरिचन्द्र महतोलाई पनि सोध्दा हुन्छ, विनोद दाईलाई पनि सोध्दा हुन्छ, उहाँ सबैजना यतिजना मात्रै हो। तपाईँ उहाँहरूलाई सोध्नुहोस् कि त्यो दिन जुन कुरा भयो त्यो दिन छोडिदिनुहोस् न। म यति त मैले तपाईँले प्रश्न सोधेको नगरपालिकाले कति फिट उत्खनन गर्न तपाईँहरूलाई अनुमति दिएको छ? 3 फिट। क्रसर उद्योगमा केही अघि स्थानीय प्रशासन महोत्तरीमा वर्षौंदेखि सेटिङमा चल्दै आएको अवैध क्रसर धन्दामा गृहको पत्राचारपछि हलचल पैदा भए पनि पूर्णतः बन्द हुनेमा अझै शङ्का छ। यस्ता धन्दा महोत्तरीमा मात्र होइन देशैभरि छन्, जहाँ अवैध क्रसर उद्योग सञ्चालनमा रहेका छन्। गृह मन्त्रालयले देशभर सञ्चालनमा रहेका अवैध क्रसर बन्द गर्न सबै जिल्ला प्रशासनलाई परिपत्र गरेको छ।
बुधबार परिपत्र गर्दै गृहले कानुन बमोजिम दर्ता नभएका, नवीकरण नभएका तथा आयोजनाका नाममा सञ्चालनमा रहेका तर अवधि सकिएका क्रसर तत्काल बन्द गर्न 77 वटै जिल्ला प्रशासन कार्यालयमा निर्देशनात्मक पत्र पठाइएको थियो। विभिन्न आयोजना विकास तथा निर्माणको क्रममा सोही आयोजनाको लागि आवश्यक परिणाममा ढुङ्गा, गिट्टी, रोडा तथा बालुवा उत्खननको अनुमति प्राप्त उद्योग निर्माण व्यवसायीले आयोजना समाप्त भए पश्चात पनि त्यस्तो उत्खनन कार्य गरिरहेको भए सो समेत छानबिन गरी तत्काल बन्द गर्न गृहले प्रमुख जिल्ला अधिकारीलाई पत्र मार्फत निर्देशन दिएको छ। महोत्तरी जिल्लामा सञ्चालित क्रसर उद्योगहरूको अनुगमन गरेरै अवैध ठहर गरिए पनि हाल सञ्चालन हुँदै आएका छन्। क्रसर व्यवसायीले अनियन्त्रित रूपमा नदी खोलामा उत्खनन गरेको भन्दै स्थानीय आन्दोलनमा उत्रिएपछि जिल्ला प्रशासन कार्यालयले अनुगमन समिति गठन गरेर अनुगमन गरेको थियो। अनुगमन समितिले प्रतिवेदन बुझाउँदा पनि कुनै कारबाही भएको थिएन। गृहको पत्र प्राप्त भइसँगै प्रहरी, स्थानीय तह र घरेलुसँग समन्वय गरी जिल्लामा सञ्चालित अवैध क्रसरको विवरण लिएको छ। अवैध रूपमा सञ्चालनमा रहेको सम्पूर्ण क्रसरलाई बन्द गराउन प्रहरीलाई निर्देशन गरिसकिएको बताउँछन् महोत्तरीका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडी। रायसो गुम्यो त्यो चाहिँ स्थानीय तहबाट ठेक्का लागिसकेपछि ठेकेदार मार्फत खरिद गरेर क्रसिङ गर्नुपर्ने, वासिङ गर्नुपर्ने कर्तव्य भएको ठाउँमा त्यो विधि पुगेको अवस्था छैन। हाम्रो अनुगमनले त्यही स्थिति देखिएको छ अहिले। र हिजो मात्र पनि मन्त्रालयबाट यस विषयमा चाहिँ अवैध क्रसिङ गर्ने, क्रसर उद्योगहरूलाई चाहिँ कारोबार गर्न नदिने, बन्द गराउने र नियमअनुसार विधिपूर्वक गरेका व्यवसायहरूलाई चाहिँ प्रबन्धन गर्ने भन्ने हिसाबको चाहिँ निर्देशन प्राप्त भएको छ। यस विषयमा हामी गम्भीर छौँ र यस अगाडिदेखि नै हामी यस विषयमा लागिपरेका छौँ र यो निर्देशन आइसकेपछि अझ हामीलाई यसमा हौसला मिलेको छ र स्थानीय तहसँग मिलेर जिल्ला समन्वय समिति, यसको आधिकारिक नियामक निकाय पनि हो र हामी संयुक्त रूपमा सुरक्षा निकाय, प्रहरी, प्रशासन सबै मिलेर हामी काम गरिरहेका छौँ। यसमा चाहिँ नियम नीतिअनुसार चलेकाहरूलाई सञ्चालन गर्न दिने र गैर कानुनी रूपमा चलेकालाई रोक्ने हाम्रो कर्तव्य हो, त्यो काम हामी गर्छौँ। प्रमुख जिल्ला अधिकारीले जिल्लामा सञ्चालित अवैध क्रसरहरू गृहको पत्रले पूर्ण रूपमा बन्द गराउने भने पनि पूर्ण रूपमा अवैध क्रसर बन्द हुनेमा स्थानीय विश्वस्त छैनन्। गृहको आदेश कार्यान्वयन गर्नेहरूले नै उक्त क्रसरहरूलाई संरक्षण गर्दै आएको स्थानीयको आरोप छ। उद्योग नवीकरणै नगरी वर्षौंदेखि प्रहरी प्रशासन, घरेलु कार्यालय, सम्बन्धित पालिका, जिल्ला समन्वय समिति, आन्तरिक राजस्वसँगको सेटिङमा सञ्चालनमा रहेका छन्। ढुङ्गा, रोडा उद्योग स्थापना सम्बन्धी ऐन अनुसार यी उद्योग कानुन विपरीत सञ्चालन भइरहे पनि कसैलाई अहिलेसम्म कारबाही भएको छैन, जसका कारण यसपटक कारबाही होला भन्नेमा स्थानीय ढुक्क छैनन्, किनकि यस अघिका गृहमन्त्रीले पनि यस्तै गरी निर्देशन दिन्थे। 2-4 दिन जिल्लामा क्रसर उद्योग सञ्चालन गर्न दिने कि बन्द गराउने भन्ने विषयमा बहस चल्छ र अन्तिममा नदी दोहनको समस्या जहाँको तहीँ रहन्छ। जग्गा गइदियो भने माछा सारो साल मासिन गइदियो भने हामी छनौटले पराउँछ। हो, महोत्तरीमा यसरी अवैध रूपमा क्रसर उद्योग त्यत्तिकै चलेका होइनन्। स्थानीय प्रशासन, स्थानीय सरकार र ठुला दलका नेताका अघोषित रूपमा साँठगाँठ हुन्छ भन्ने कुरा नौलो होइन। यदि शक्ति र सत्ताको ओतमा अवैध क्रसर उद्योग चलेका हुँदैन थिए भने यसअघि गृहमन्त्रीको निर्देशनमा बन्द हुन्थ्यो होला। तर 2-4 दिन हल्ला खल्ला भयो र अन्तमा उस्तै गरी सेलायो अनि तिनै शक्तिमानहरूले नदीजन्य वस्तुको दोहन गर्दै आए। यस पटक गृह मन्त्रालयले अवैध क्रसर उद्योग बन्द गराउन उर्दी जारी गरेको छ। के ती अवैध क्रसर उद्योग बन्द होलान् त? थप प्रसङ्ग जोड्नेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, हुन त देशभरका क्रसर उद्योगको अवस्था महोत्तरीको जस्तै छ।
देशका अधिकांश क्रसर सञ्चालकहरूले सरकारी मापदण्ड पालना गरेका छैनन्, जसका कारण कानुनी राज्यको खिल्ली उडाएका छन्। यिनै डन र मसलका भरमा चलेका उद्योग बन्द गराउने नयाँ सरकार बनेसँगै पहल थालिएको छ। विशेष गरी गृहमन्त्रीमा रवि लामिछाने आएपछि सरकार आक्रामक भएको छ। यद्यपि यो नौलो होइन, यसअघिका तत्कालीन गृहमन्त्री रामबहादुर थापाले पनि बन्द गराउने प्रयास गरेका थिए। के भयो, कति बन्द भए? गृहको जवाफ यस्तो छ। नयाँ मन्त्री, नयाँ निर्देशन। कुन गृहमन्त्रीले दिए अवैध क्रसर उद्योग बन्द गर्ने निर्देशन? गृहसँगै छैन क्रसरहरूको तथ्याङ्क। पछिल्लो समय गृह मन्त्रालयले देशभरका क्रसर उद्योगको विषयमा पत्रचार गरेको विषय नौलो थिएन र होइन पनि, किनकि यसअघिका गृहमन्त्रीहरूले पनि यस्तै निर्देशन दिएका थिए स्थानीय प्रशासनलाई। त्यही रीत पुर्याउन बुधबार गृह मन्त्रालयले परिपत्र गर्यो, जहाँ कानुन विपरीत सञ्चालनमा रहेका ढुङ्गा, गिटी, रोडा तथा बालुवा उत्खनन र शोधन कार्यमा संलग्न क्रसर उद्योगलाई तत्काल बन्द गर्नु। यस्तै विभिन्न आयोजना, विकास तथा निर्माणका क्रममा सोही आयोजनाका लागि सञ्चालित क्रसर उद्योगको बारेमा पनि पत्रमा भनिएको थियो, जहाँ आयोजनाका लागि आवश्यक ढुङ्गा, गिटी, रोडा तथा बालुवा उत्खननको अनुमति प्राप्त उद्योग निर्माण व्यवसायीले आयोजना समाप्त भएपछि बन्द भए या भएनन् ती सबैको छानबिन गरी बन्द गर्न गृहले भनेको थियो स्थानीय प्रशासनलाई। यसअघि पनि दिएको थियो चेतावनी। अवैध क्रसर बन्द गर्न सरकारले दिएको यो चेतावनी पहिलो भने होइन। 4.5 वर्ष अघि तत्कालीन गृहमन्त्री रामबहादुर थापाले मापदण्ड नपुगेका क्रसरलाई कारबाहीको चेतावनी दिएका थिए। तत्कालीन गृहमन्त्री थापाले 2075 असारमा देशभरका जिल्ला प्रशासनबाट मापदण्ड पुरा नगरेका क्रसरहरूको विवरण मागेर कारबाहीको चेतावनी दिएका थिए, तर त्यो विषय त्यसै चलायो। झन्डै 2.5 वर्षपछि 2077 कार्तिक 25मा थापाले फेरि देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई मन्त्रालयमा बोलाएर पुनः अवैध क्रसरलाई कारबाही गर्न निर्देशन दिएका थिए। तर 4 वर्ष अघि दिएको गृहको आदेशपछि अवैध रूपमा सञ्चालन भएका कति क्रसर छन् भन्ने प्रश्नमा गृहका प्रवक्ता फणिन्द्रमणि पोखरेल यस्तो जवाफ दिन्छन्। अवैध रूपमा सञ्चालन भएका क्रसरहरू बन्द गर्ने भनेर 77वटै जिल्लामा पत्र पठाउनु भयो होइन? यो भन्दा अगाडि पनि 2075मा पनि यस्तै खालको पत्र पठाइएको थियो होइन? अनि त्यसपछि 2077 कार्तिक 25मा पनि फेरि अब त्यो त्यसै सेलायो त्यो पनि होइन? यो बिचमा चाहिँ कतिवटा अवैध क्रसरहरू बन्द भए? यो अहिले हामीले सङ्ख्या मागिरहेको छ, सङ्ख्या आइपुगेको छैन, अहिले थाहा भएको छैन, मागिरहेको छ हामीले। तपाईँहरूले परिपत्र जारी गर्नु अवैध भनेर दर्ता नभएका र नवीकरण नभएका बन्द गर्नु भने होइन र त म बन्द गर्नु भनेको छ होइन? अब त्यो के छ, मिल्नुपर्ने अवस्था केही छ भने त भन्नु पर्यो। दर्ता नभएका र नवीकरण नभएकालाई बन्द गर्नु भनेको र हामी अहिले चाहिँ दर्ता नभएका मापदण्ड अनुगमन समितिले हेर्छ, हामीले अहिले दर्ता र नवीकरण मात्र हेरेको छ। दर्ता र नवीकरण नभएकालाई मात्रै बन्द गर्ने भन्ने कुरा हो। मापदण्ड विपरीत भएकालाई चाहिँ मापदण्डमा ल्याउने कुरा हुन्छ कि त्यसलाई पनि कारबाही हुन्छ? त्यो होइन, त्यो मापदण्डभित्र छैन, तर के अरे अनुगमन के अरे नवीकरण भएको छ, दर्ता भएको छ भने अनुगमन समितिले त्यसलाई व्यवस्थित गर्छ। त्यो त्यति बेला परिपत्र गरिसकेपछि जो बन्द त भएको छन् छैन होला, केही छ त्यो बन्द त केही भयो होला नि, तर फलोअप नहुँदाखेरि फेरि चल्यो होला। यसभन्दा अघि तत्कालीन क्रसर उद्योगहरूको अनुगमन गरेर दर्ता र मापदण्ड पालना गरे नगरेको उद्देश्य अनुसार सञ्चालन भए नभएको प्रारम्भिक वातावरणीय परीक्षण आइई स्वीकृत गरे नगरेको सरकारलाई कर तिरे नतिरेको लगायत अद्यावधि विवरण सङ्कलन गरेर पठाउन गृहमन्त्री थापाले प्रमुख जिल्ला अधिकारीहरूलाई
निर्देशन दिएका थिए। सोही बैठकले बिना शर्त सञ्चालित क्रसर तथा बालुवा प्रशोधन उद्योग तत्काल बन्द गर्ने गराउने निर्णय समेत गरेको थियो। नदीजन्य पदार्थमा आधारित उद्योग तथा त्यसको उत्खनन, सङ्कलन र बिक्री वितरणको समेत अनुगमन गरी मापदण्ड विपरीत गतिविधि भए कारबाही गर्ने निर्णय गरिएको थियो। तर गृह मन्त्रीका यी निर्णय र निर्देशन कार्यान्वयन भएनन्। ती निर्णय र निर्देशनका आधारमा कतिलाई कारबाही गरियो भन्ने तथ्याङ्क अहिलेसम्म गृहले दिन सकेको छैन। अहिले देशभर कति क्रसर सञ्चालनमा छन् भन्ने एकमुष्ट तथ्याङ्क सरकारसँग नै छैन। तर अधिकांश क्रसर कानुन र मापदण्ड बाहिर रहेका छन्। गृह मन्त्रालयको प्रतिवेदन अनुसार हेर्दा पनि 1000 भन्दा बढी सङ्ख्यामा क्रसर सञ्चालनमा छन्। तर ती सबैजसो नै विद्यमान कानुन अनुसार दर्ता छैनन्। उद्योग विभाग, उद्योग कार्यालय, घरेलु विभाग र समिति कम्पनी रजिस्टर कार्यालयमा दर्ता भए पनि ऐनको व्यवस्था अनुसार दर्ता भएका छैनन्। यो उद्योग विभागको तथ्याङ्कले पनि प्रश्न पार्छ। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार सबै क्रसर उद्योग विभागमा दर्ता हुनुपर्ने व्यवस्था छ। तर ऐन अनुसार दर्ता भएका क्रसर नगण्य झैं छन्। ऐन कार्यान्वयनको सहजताका लागि सरकारले 2077 साउन 2 गते ढुङ्गा, गिटी तथा बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 पनि जारी गरेको थियो। त्यसले 1 वर्षभित्र सबै क्रसरलाई मापदण्डमा आउन समय दियो। तर मापदण्ड लागू भएपछि हालसम्म जसमा 2वटा क्रसर मात्र दर्ता भएको विभागको अद्यावधिक तथ्याङ्क छ। करिब 100 क्रसरले सञ्चालनको अनुमति पाएका छन्। 2073 मा जारी भएको औद्योगिक व्यवसाय ऐनले क्रसर उद्योगलाई मझौला उद्योग अन्तर्गत राखेको थियो। तर लगानीका आधारमा क्रसर साना उद्योगमा पर्छ। त्यसपछि खुलेका क्रसर विभागमा दर्तामै गएका छैनन्। 2077 मा गृह मन्त्रालयले सङ्कलन गरेको विवरण अनुसार 68 जिल्लामा 921 क्रसर सञ्चालनमा थिए। त्यसमध्ये 123 राज्यको कुनै निकायमा दर्ता नभएको देखिएको थियो। बिना दर्ता सञ्चालन हुँदा त्यसले अवैध गतिविधिलाई प्रश्रय दिएको मात्रै छैन, राज्यको राजस्व पनि गुमेको छ। हो, क्रसर उद्योग चल्नै हुँदैन भन्ने हुँदै होइन, तर पर्यावरणलाई नै ध्वस्त पार्ने गरी अवैध क्रसर उद्योग चल्नु चाहिँ हुँदैन भन्नेमै हाम्रो चासो र खबरदारी हो। सरकारले कानुन सम्मत सञ्चालन नभएका यस्ता अवैध उद्योगहरूलाई बन्द गराओस् भन्ने हाम्रो खबरदारीको उद्देश्य हो। तर यहाँ त निर्बाध रूपमा कानुनलाई चुनौती र पर्यावरणलाई ध्वस्तै पार्ने गरी शक्ति र सत्ताको आडमा धन्दा चल्दै आएको छ। यसप्रति गृहले चासो देखाएको छ। विशेष गरी गृहमन्त्रीमा रवि लामिछाने आएसँगै अवैध क्रसरहरूमाथि गृहको तीर सोझिएको छ। यद्यपि गृहले यस्ता अवैध क्रसर उद्योग बन्द गराउँछ या चर्चा बटुलेरै सामसुम पारिन्छ, त्यो भोलिका दिनमा खुल्दै जाला। हवस् त, महोत्तरी सहकर्मी कमलेश मण्डलको सहयोगमा तयार पारिएको सामग्री आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।